कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवादिदेव महादेव का चरण रूपी कमलमा वन्दना गर्दै सम्पूर्ण श्रोतागणहरूका भक्तजनहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गत पार्वती खण्डको अबको प्रसङ्ग सुरुवात हुन्छ। इन्द्रले भने समयको प्रवाहसँगै ममाथि धेरै ठुलो सङ्कट आइलागेको छ, त्यो काम तिमी बाहेक अरू कसैले पुरा गर्न सक्दैन। दाताको परीक्षण अनि कालमा सुरवीरको परीक्षण, युद्धभूमिमा मित्रको परीक्षण, आपत्ति आइलागेको समयमा र स्त्रीहरूको कुलको परीक्षण अति असमर्थ भएको समयमा हुन्छ। यसै गरी सङ्कटका समयमा विनम्रताको परीक्षण तथा अप्रत्यक्षमा सत्य र स्नेहको परीक्षण गरिन्छ। यस समयमा मलाई आइलागेको विपत्ति तिमी बाहेक अरूले टार्न नसक्ने भएकाले आज तिम्रो परीक्षण गर्ने समय आएको छ। यो मेरो मात्र नभएर सबै देवताको कार्य हो। यस्तो इन्द्रको कुरा सुनिसकेपछि कामदेवले भने संसारमा को उपकारी र को देखावटी मित्र छ भन्ने कुरा आफूले निश्चय गर्ने विषय हो। जसले सङ्कटका समयमा धेरै कुरा गर्छ त्यसले कुनै काम गर्न सक्दैन। तर पनि म तिमीलाई केही भन्छु सुन। जसले तिम्रो राज्य खोज्ने अभिलाषा लिएर कठोर तपस्या गरिरहेको छ, म निश्चित रूपमा त्यसको तपस्यालाई व्यवधान उत्पन्न गराइदिन्छु। जसबाट जुन काम पूर्ण हुन सक्दछ त्यो काम त्यसैलाई गर्न लगाउनु बुद्धिमानी हुन्छ। मेरा लागि योग्य कुनै काम भए मलाई भन। तब इन्द्रले भने मैले आफ्नो मनमा जुन काम सिद्ध गर्ने अभिलाषा लिएको छु त्यो तिमीबाट मात्र पूर्ण हुन्छ। त्यसका विषयमा यथार्थ रूपमा बताउँछु, ध्यानपूर्वक सुन। ब्रह्माबाट आश्चर्यजनक वरदान पाएर पराजित गर्न नसकिने भएको तारकासुरले सबैलाई दुःख दिइरहेको छ। यस समयमा उसले समग्र संसारलाई पीडित बनाइरहेको छ। त्यसका कारणले एक पटक धर्मको विनाश भइरहेको छ। त्यसबाट सबै देवता र ऋषिहरू ज्यादै दुखी भएका छन्। देवताहरूले पहिले आफ्नो समग्र शक्ति लगाएर युद्ध गरेका थिए, तर त्यस समयमा सबैका अस्त्र शस्त्र बेकार भए। त्यस समयमा वरुणको पासो छिनेर गयो भने विष्णुको सुदर्शन चक्र पनि निष्फल भयो, किनकि विष्णुले उसको घाँटीमा प्रहार गरेको त्यो चक्र त्यहीँ अड्कियो। त्यसै गरी ब्रह्माले शिवजीबाट उत्पन्न भएको बालकबाट मात्र त्यसको वध हुने बताएका छन्। यसै कारण यो कार्य तिमीले जसरी भए पनि पूर्ण गर्नै पर्दछ, किनकि यो कार्य सम्पन्न भएपछि हामी देवता ज्यादै सुखी हुनेछौँ भने सम्पूर्ण मनुष्यहरूले पनि चयनसँग बस्न पाउनेछन्। यो पूर्ण गर्नै पर्दछ। यस समयमा भगवान शिव हिमालय पर्वतमा तपस्या गरिरहनु भएको छ। उहाँ काम वासनाको बसभन्दा बाहिर हुनुहुन्छ। मैले सुनेको कुरा अनुसार पार्वतीले आफ्नो पिताको आज्ञा अनुसार आफ्नी दुईवटी सङ्गिनी सहित रहेर भगवान शिवको नजिकमा बसेर उहाँको सेवा गरिरहेकी छन्। उनले भगवान शिवलाई पतिका रूपमा पाउनका लागि यो प्रयास गरेकी हुन्, तर भगवान शिवले आफ्नो मनलाई संयमित बनाउनु भएको छ। जुन कार्य गर्दा उहाँमा पार्वती प्रति धेरै रुचि उत्पन्न हुन सक्दछ त्यही कार्य गर्नु पर्दछ। कामदेवले भने मैले यो कार्य सम्पन्न गर्नेमा कुनै प्रकारको दुविधा छैन। इन्द्रसँग यस प्रकारका कुरा गरिसकेपछि शिवको मायाद्वारा यथार्थ रूपमा मोहित भएका कामदेव त्यो कार्यको दायित्व वहन गरेर आफ्नी पत्नी र वसन्त सहित ज्यादै प्रसन्नतापूर्वक भगवान शिवले तपस्या गरिरहनु भएको ठाउँमा गए। ती कामदेवले त्यहाँ पुगेर भगवान शिवमाथि आफ्नो बाण प्रहार गरे। त्यसपछि भगवान शिवको मन पार्वती प्रति आकर्षित भएकाले उहाँमा विचलन उत्पन्न भयो। आफ्नो धैर्य भङ्ग हुन लागेको देखेर ज्यादै आश्चर्यचकित हुनुभएका भगवान शिवले मनमा नै चिन्तन गर्न थाल्नुभयो। म उत्तम तपस्या गरिरहेको थिएँ,
त्यसमा कसरी व्यवधान आयो र कुन दृष्टले मेरो मनमा यस्तो प्रकारको विकार उत्पन्न गराइदियो। ब्रह्माजीले भन्नुभयो, आफ्नो मनमा यस प्रकारको चिन्तन गरेर भगवान शिव शङ्कालु दृष्टिले सबैतिर हेर्न थाल्नुभयो। यसरी हेर्दा उहाँले आफ्नो देब्रेतिर बाण ताकेर उभिएका कामदेवलाई देख्नुभयो। ती कामदेव आफ्नो घमण्डको आडमा रहेर फेरि आफ्नो अर्को बाण प्रहार गर्न चाहन्थे। त्यसै समयमा कामदेवलाई देखेर भगवान शिव धेरै रिसाउनुभयो। अर्कातिर आकाशमा बाण सहितको धनुष लिएर उभिएका कामदेवले भगवान शिवमाथि आफ्नो अचोक बाण प्रहार गरे, जसलाई पन्छाउन ज्यादै कठिन थियो। तर भगवान शिवमा त्यो अचोक बाणको कुनै प्रभाव परेन, अर्थात् त्यो निष्फल भयो। भगवान शिवलाई प्रहार गरेको आफ्नो अस्त्र निष्फल भएको देखेपछि कामदेव धेरै डराए। उहाँलाई आफ्नो अगाडि देखेर डरले काँपिरहेका कामदेवले तत्कालै इन्द्र सहितका देवताको स्मरण गरे। आफ्नो प्रयास असफल भएको देखेपछि कामदेव डरले ज्यादै व्याकुल भएका थिए। यसरी कामदेवले स्मरण गरेपछि इन्द्र सहितका देवताले तत्कालै त्यहाँ आएर शिवलाई प्रणाम गर्दै उहाँको स्तुति गरे। यसरी देवताहरूले स्तुति गरिरहेकै अवस्थामा भगवान शिवको निधारको बीचमा रहेको तेस्रो आँखाबाट तत्कालै ज्यादै ठुलो आगो निस्कियो। त्यसको ज्वाला माथितिर उडिरहेको थियो। त्यो आगो धन्केर बल्न थालेकाले त्यसको कान्ति प्रलयकालीन आगो जस्तै भएको अनुभूति हुन्थ्यो। त्यो आगो तत्कालै आकाशतिर उफ्रिएर भुइँमा खसेर चारैतिर फैलियो। देवताहरूको मुखबाट क्षमा गर्नुहोस् भन्ने शब्द निस्कन नभ्याउँदै त्यो आगोले कामदेवलाई जलाएर भस्म पारिदियो। ती कामदेव भस्म भएपछि धेरै दुखी भएका देवता ज्यादै व्याकुल हुँदै डाँको छोडेर रुन थाले। त्यस समयमा चित्त विकार सम्पन्न भएकी पार्वतीको शरीर सेतो भएकाले उनी आफ्ना सङ्गिनी सहित आफ्नो पिताको घर गइन्। यसरी कामदेव भस्म भएको देखेपछि रति केही समयसम्म चेतनाविहीन भइन्। आफ्नो पतिको मृत्यु भएकाले उनी मरे जस्तै भएकी थिइन्। त्यसको केही समयपछि होसमा आएकी रतिले विलाप गर्दै भनिन्, आहो अब म कहाँ जाउँ, के गरौँ? देवताहरूले यो के गरेका हुन्? मेरो उन्मत्त पतिलाई बोलाएर उनलाई मृत्युको मुखमा हालिदिए। यहाँ यो के भयो? यसरी अनेकौं विलाप गरिरहेकी रतिले हात घोडा भुइँमा बजार्दै आफ्नो कपाल लुच्न थालिन्। उनको यस्तो विलाप सुनेर त्यहाँ भएका जीव तथा रुख लगायत स्थावर प्राणी पनि धेरै दुखी भए। यसै समयमा इन्द्र सहितका देवताले शिवको स्मरण गर्दै रतिलाई आश्वस्त पार्ने सिलसिलामा भने, तिमीले कामदेवको शरीरको अलिकति खरानी राखेर डर परित्याग गरिदेऊ। भगवान शिवले कामदेवलाई फेरि जीवित गराइदिनु हुनेछ र तिमीले आफ्नो पति पाउनेछौ। यो संसारमा कसैले कसैलाई सुख वा दुःख दिँदैन, किनकि सबैले आफ्नो कर्मको फल भोग्नु पर्दछ। यसै कारण तिमीले देवताहरूलाई दोषी बनाएर शोक गर्नुको कुनै औचित्य छैन। यसरी रतिलाई आश्वासन दिएपछि देवताहरूले भगवान शिवको नजिकमा गएर भने, तपाईले कामदेवको कार्यका विषयमा यथार्थ रूपमा विचार गर्नुहोस्, किनकि यो कार्यमा उनको कुनै स्वार्थ रहेको थिएन। हामी तारकासुरबाट ज्यादै पीडित भएका देवताले उनलाई यो काम गर्न लगाएका थियौँ। यस समयमा रति एक्लै भएकी हुनाले धेरै दुखी हुँदै विलाप गरिरहेकी छन्। तपाईले उनलाई सान्त्वना दिनुहोस्। यदि यो रिसले तपाईले कामदेवको वध गर्नुभयो भने हामीले तपाईसहित सबै देवता सहित समग्र प्राणीको अहिले संहार गर्न चाहनुहुन्छ भन्ने बुझ्नेछौँ। रतिको दुःख देखेर देवता नष्ट जस्तै भइरहेका छन्। यसै कारण तपाईले रतिलाई शोकविहीन बनाइदिनुहोस्। देवताहरूका यस प्रकारका कुरा सुनेपछि ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले उनीहरूसँग भन्नुभयो, तिमीहरू मेरो कुरा अत्यन्तै ध्यानपूर्वक सुन। मेरो रिसबाट भएको कुरामा कुनै परिवर्तन हुन नसक्ने भए तापनि भगवान श्रीकृष्णले पृथ्वीमा अवतार नलिएसम्म रतिका ज्यादै शक्तिशाली पति शरीरविहीन भएर रहनेछन्। जुन समयमा भगवान श्रीकृष्णले द्वारका बसेर पुत्रहरू उत्पन्न गराउनेछन्, त्यस समयमा रुक्मिणीको गर्भबाट यी कामदेवको जन्म हुनेछ। त्यस समयमा यी कामदेवको नाम प्रद्युम्न हुनेछ। उनले जन्म लिने बित्तिकै
शम्बरासुरले यिनको अपहरण गर्नेछ। यसरी अपहरण गरेपछि त्यो शम्बरासुरले ती बालकलाई समुद्रमा फ्याँकिदिनेछ। त्यसपछि त्यो मूर्ख असुर उनको मृत्यु भएको सम्झेर आफ्नो नगरमा जानेछ। त्यस समयसम्म तिमीले शम्बरासुरको नगरमा आनन्दपूर्वक बस्नुपर्नेछ। त्यहीँ तिम्रो आफ्नो पति प्रद्युम्नसँग भेट हुनेछ। त्यहाँ तिमीसँग भेट भएपछि कामदेव युद्धमा शम्बरासुरको वध गरेर आनन्दित हुनेछन्। ती प्रद्युम्नका नामले प्रख्यात भएका कामदेव आफ्नी पत्नी रति र शम्बरासुरको धन लिएर फेरि द्वारकामा जानेछन्। भगवान शिवका यस प्रकारका कुरा सुनेर देवताहरूको मन केही आनन्दित भएकाले उनीहरूले उहाँलाई प्रणाम गरेर हात जोड्दै भने, तपाईँले तत्कालै कामदेवलाई जीवनदान दिएर रतिको प्राण रक्षा गर्नुहोस्। देवताहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले ज्यादै प्रसन्न हुँदै उनीहरूसँग भन्नुभयो, म तिमीहरूबाट धेरै प्रसन्न भएको छु। म यी कामदेवलाई सबैको हृदयमा लगेर जीवित गराइदिन्छु। यिनी सधैँ मेरो गण भएर आनन्दपूर्वक घुम्नेछन्। तिमीहरू आफ्नो ठाउँमा जाऊ, म तिमीहरूको दुःख पूर्ण रूपमा नष्ट गरिदिनेछु। यस प्रकारका कुरा गरिसकेपछि भगवान शिव आफ्नो स्तुति गरिरहेका देवताहरूले हेर्दा हेर्दै त्यो ठाउँबाट अदृश्य हुनुभयो। आफूमा उत्पन्न भएको आश्चर्य हटेकाले देवताहरू प्रसन्न भए। त्यसपछि भगवान शिवले बताउनु भए अनुसार सबै देवता रतिलाई उहाँले बताउनु भएको कुरा सुनाएर उनलाई आश्वस्त पारेर आफ्नो ठाउँमा गए भने रति पनि शिवको आज्ञा अनुसार शम्बरासुरको नगरमा गएर शिवले बताउनु भएको जुन समय थियो त्यो समयको प्रतीक्षा गर्न थालिन्। भगवान शिवको तेस्रो आँखाबाट प्रकट भएको अग्नि तत्कालै कामदेवलाई भस्म गराएर पनि बिना प्रयोजन प्रज्वलित भएर सबैतिर फैलिन थालेकाले चराचर प्राणी सहित तीनवटै लोकमा ठुलो हाहाकार मचियो। त्यसपछि मेरो शरणमा आएका देवता र ऋषिले ज्यादै व्याकुल हुँदै हात जोडेर मलाई प्रणाम गर्दै सबै कुरा बताएकाले उनीहरूका कुरा सुनेर म भगवान शिवको स्मरण गर्दै त्यसको कारणका विषयमा विचार गरी तीनवटै लोकको रक्षा गर्ने इच्छाले विनम्र हुँदै त्यहाँ पुगेँ। त्यो अग्नि आफ्नो ज्वाला रूपी मालाले ज्यादै उन्मत्त भएर समग्र जगतलाई जलाउने प्रयासमा लागेको थियो। तर भगवान शिवका कृपाले प्राप्त भएको उत्तम तेजद्वारा मैले त्यो अग्निलाई तत्कालै रोकिदिएँ। मैले त्यो तीनवटै लोकलाई भस्म बनाउन उत्साहित भएको अग्निलाई आफ्नो मुखबाट शान्त ज्वाला निकालिरहेको घोडाको रूपमा परिणत गरिदिएँ। यसपछि म भगवान शिवको इच्छा अनुसार त्यो घोडामा परिणत भएको अग्निलाई लिएर समुद्रको किनारमा गएँ। म आएको देखेपछि समुद्र एउटा अलौकिक पुरुषको स्वरूप धारण गरेर हात जोड्दै मेरो नजिकमा आए। उनले मेरो विधिपूर्वक स्तुति गरेर मसँग भने, तपाईँ यहाँ आउनको कारणका विषयमा मलाई यथार्थ रूपमा बताउनुहोस्। समुद्रका यस प्रकारका कुरा सुनिसकेपछि भगवान शिवको स्मरण गर्दै लोकको कल्याणलाई दृष्टिगत गर्दै मैले भने, तिमी बुद्धिमान र लोकका लागि कल्याणदायक छौ। यो भगवान शिवको रिस हो जुन ज्यादै शक्तिशाली घोडाको रूप धारण गरेर यहाँ उभिएको छ। यो कामदेवलाई भस्म गराएर तत्कालै समग्र जगतलाई भस्म गराउन उत्साहित भएको थियो। यो देखेर ज्यादै पीडित भएका देवताहरूले र मनुष्यहरूले प्रार्थना गरेकाले मैले भगवान शिवको इच्छा अनुसार त्यहाँ गएर यो अग्निलाई रोकिदिएकाले यसले घोडाको रूप धारण गरेको हुँदा यसलाई लिएर यहाँ आएको हुँ। तिमी यो भगवान शिवको रिस रूपी घोडालाई प्रलयकालसम्म धारण गर। जुन समयमा म यहाँ आएर बस्नेछु त्यस समयमा तिमीले भगवान शिवको यो ज्यादै आश्चर्यजनक रिसलाई छाडिदिनु। यसको प्रत्येक दिनको भोजन तिम्रो जल हुनेछ। तिमीले यसलाई आफूमाथि नै धारणा गर्नु, अर्थात् यसलाई पानीभित्र जान नदिनु। मैले यस्तो भनेपछि समुद्रले अरूका लागि असम्भव भगवान शिवको रिस रूपी अग्नि धारण गर्न लागे। त्यसपछि त्यो रिस रूपी अग्निले समुद्रमा पसेर आफ्नो ज्वाला रूपी मालाले समुद्रको पानी दहन गर्न थाल्यो। त्यसपछि ती अलौकिक स्वरूप धारण गरेका समुद्र मलाई प्रणाम गरेर अदृश्य भए भने म पनि सन्तुष्ट भएर आफ्नो लोकमा गएँ। त्यो भगवान शिवको रिस रूपी अग्निको डरबाट यथार्थ रूपमा मुक्त भएको जगतले शान्तिको अनुभव गर्न थाल्यो। देवता र मुनि सुखी भए। यसरी कामदेव भस्म भएपछि पार्वतीले के गरिन् तथा
उनी आफ्नी दुईवटी सङ्गिनी सहित कहाँ गइन्, मलाई यो सबै कुरा यथार्थमा बताइदिनुहोस्। तब ब्रह्माजीले भन्नुभयो, शिवको तेस्रो आँखाबाट उत्पन्न भएको आगोले कामदेवलाई जलाएर भस्म गराएर त्यहाँ प्रकट भएको ज्यादै आश्चर्यजनक शब्दले समग्र आकाश गुन्जायमान भयो। त्यो धेरै भयानक शब्दसँगै कामदेव भस्म भएको देखेर अति डराएर व्याकुल भएकी पार्वती आफ्ना दुवै सङ्गिनी सहित आफ्नो घरमा जानुभयो। त्यो शब्दले परिवार सहित हिमालय पनि धेरै आश्चर्यमा परेकाले त्यहाँ गएकी आफ्नी पुत्रीलाई सम्झेर अति दुखी भएका थिए। यसै समयमा उनले पार्वती आफू भएतिर आइरहेकी देखे। उनी भगवान शिवसँग वियोग भएकाले रोइरहेको छोरीको अवस्थालाई देखे। आफ्नी पुत्री अत्यन्तै विह्वल भएकी देखेर हिमालय शोकाकुल हुँदै उनको नजिकमा पुगे। उनले आफ्नो हातले पार्वतीका आँखा पुस्दै नडराऊ भने। यसपछि हिमालयले अति विह्वल भएकी पार्वतीलाई काखमा लिएर सान्त्वना दिँदै घरमा लगे। कामदेवलाई भस्म गराएर भगवान शिव अदृश्य हुनुभएको थियो। यस कारण उहाँको विरहले पार्वती व्याकुल हुनुभयो। पिताको घरमा आएर आफ्नी मातालाई भेटेपछि पार्वतीले आफ्नो नयाँ जन्म भएको अनुभूति गर्नुभयो। उहाँले आफ्नो रूपको निन्दा गर्दै मेरो जन्म धिक्कार भयो भन्नुभयो। आफ्ना सङ्गिनीहरूले सम्झाउँदा पनि पार्वतीले सम्झन सकिरहनु भएको थिएन। उहाँलाई कुनै पनि अवस्थामा सुखको अनुभूति हुन सकिरहेको थिएन। उहाँ मेरो स्वरूप जन्म र यो कर्मलाई धिक्कार छ भन्दै सधैँ भगवान शिवका प्रत्येक चेष्टाको चिन्तन गरिरहनुहुन्थ्यो। सधैँ शिव शिवको जप गरिरहनुहुन्थ्यो। उहाँको शरीर आफ्नो पिताको घरमा भए तापनि मन भगवान शिवको नजिकमा पुगिरहेको हुन्थ्यो। ती पार्वती शोकाकुल भएर पटक पटक मूर्छित हुनुहुन्थ्यो। उहाँलाई माता पिता हिमालय र मेना तथा मैनाका सहितका दाजुभाइले सान्त्वना दिने प्रयास गरे तापनि उहाँले भगवान शिवप्रतिको आफ्नो प्रेमलाई हटाउन सक्नु भएन। शिवलाई प्रेम गर्न थालेकाले शिवलाई त्यहाँबाट बिर्सन सक्नु भएन। त्यसपछि एक दिन इन्द्रबाट प्रेरित भएका तिमी नारद घुम्दै हिमालय पर्वतमा पुग्यौ। तिमी आएको देखेपछि हिमालयले तिम्रो स्वागत गर्दै कुशल मङ्गल सोधे। यसपछि तिमी उनले दिएको आसनमा बस्यौ। यसरी तिमी आसनमा बसिसकेपछि हिमालयले आफ्नो पुत्रीको चरित्रका बारेमा बताउन थाले। यस समयमा उनले तिमीलाई पार्वतीले शिवको सेवा आरम्भ गरेदेखि कामदेव भस्म भएसम्मका र शिवजी त्यहाँबाट अन्तर्धान भएसम्मका सबै कुरा विस्तारमा बताए। उनका सबै कुरा सुनिसकेपछि तिमी हिमालयलाई भगवान शिवको भजन गर्ने उपदेश दिएर मन मनै शिवको स्मरण गर्दै तत्कालै त्यहाँबाट उठेर एकान्तमा रहेकी पार्वतीको नजिकमा गयौ। तिमी लोकको लागि उपकारी ज्ञानी र भगवान शिवका परम भक्त भएकाले ज्ञानीहरूमध्ये सर्वोत्कृष्ट मानिन्छौ। यसै कारण तिमीले पार्वतीको नजिकमा गएर भन्यौ, हे पार्वती तिमी मेरो कुरा ध्यानपूर्वक सुन, किनकि म तिमीलाई यथार्थ कुरा बताउन लागिरहेको छु। मेरो कुरा तिम्रा लागि कल्याणदायक र आफूले अभिलाषा गरेका वस्तुहरू प्रदायक हुनेछन्। तिमीले भगवान शिवको सेवा गरेकी भए पनि तिमीले तो बिना तपस्या र एउटा कुनै घमण्डले परिपूर्ण भएर गरेकी थियौ। यसै कारण दया लाग्दो अवस्था भएका प्रति अनुकम्पा गर्नुहुने भगवान शिवले तिमीमा भएको त्यही घमण्ड नष्ट गरिदिनु भएको हो। तिम्रा स्वामी शिव बैरागी र महायोगी हुनुहुन्छ। आफ्ना भक्तलाई धेरै माया गर्नाले उहाँले कामदेवलाई जलाएर तिमीलाई छाडिदिनु भएको हो। यसैले तिमीले एकाग्रतापूर्वक तपस्या गर्दै धेरै लामो समयसम्म परम तत्त्वको आराधना गर। तिमी तपस्याबाट शुद्ध भएपछि जानकी शिवजी जस्तै भएपछि उहाँले तिमीलाई आफ्नी पत्नी बनाउनु हुनेछ र तिमीले पनि उहाँलाई कहिल्यै परित्याग गर्ने छैनौ। तिमी हठपूर्वक शिवलाई आफ्नो बनाउने प्रयासमा नलाग। यसै कारण तिमीले भगवान शिव बाहेक अरू कसैलाई पति स्वीकार नगर्नु र भगवान शिवको यानकि परम तत्त्वको आराधनामा सदा सर्वदा लागिरहनु। तिम्रा यस प्रकारका कुरा सुनेपछि केही उत्साहित भएकी पार्वतीले प्रसन्नतापूर्वक हात जोड्दै तिमीसँग भन्नुभयो, तिमी सबैका ज्ञाता भएकाले तिमीले समग्र जगतको कल्याण हुने काम गर्दछौ। यसै कारण तिमीले मलाई भगवान शिवको आराधनाको कुनै मन्त्रको उपदेश देऊ। ब्रह्माजीले
भने पार्वतीका यस्ता कुरा सुनेपछि तिमीले उनलाई विधिपूर्वक नमः शिवाय अर्थात् 5 अक्षर भएको शिव मन्त्रको उपदेश दियौ तथा त्यो मन्त्रमा श्रद्धा भाव उत्पन्न गराउने अभिप्रायले तिमीले त्यो मन्त्र सबैभन्दा प्रभावशाली भएको बताउने सिलसिलामा भन्यौ। यो मन्त्रको ज्यादै आश्चर्यजनक प्रभावका विषयमा सुन। यो सुन्दा मात्र पनि भगवान शिव प्रसन्न हुनुहुन्छ। यो मन्त्र सबै मन्त्रहरूमध्ये सर्वोत्कृष्ट भएकाले यसले आफ्नो अभिलाषा अनुसारको फल प्रदान गर्दछ। तिमीले यो मन्त्रको विधिपूर्वक जप गर्दै भगवान शिवको आराधना गरेपछि उहाँ तत्कालै तिम्रो अगाडि प्रकट हुनुहुनेछ। यसकारण तिमी शौच लगायतका नियमहरूको पालना गरी भगवान शिवको स्वरूपको चिन्तन गर्दै यो 5 अक्षर भएको मन्त्रको जप गर। यसबाट भगवान शिव चाँडै प्रसन्न हुनुहुनेछ, किनकि सबैलाई तपस्याबाट आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छ। ब्रह्माजीले भन्नुभयो, तिमी भगवान शिवको प्रिय भक्त हौ तथा आफ्नो इच्छा अनुसार जतासुकै घुमिरहन्छौ। तिमी पार्वतीलाई यसभन्दा पहिले बताइएका कुरा भनेर देवताहरूको हितलाई दृष्टिगत गर्दै स्वर्गलोक गयौ तथा तिम्रा कुरा सुनेर पार्वती ज्यादै प्रसन्न भइन्। यसरी तिमी त्यहाँबाट गएपछि तिमीले दिएको उपदेश अनुसार भगवान शिवको तपस्या गर्ने निश्चय गरेकी हुनाले पार्वती माताले आफ्नी सङ्गिनी जया र विजया मार्फत पिता हिमालय र माता मेनासँग आज्ञा माग्नुभयो। उहाँका पिताले तत्कालै आज्ञा दिनुभयो। दिएर माता मेनाले ममताका बसमा परेर अनेकौं प्रकारले सम्झाउने प्रयास गर्दा गर्दै घरबाट टाढा वनमा गएर तपस्या गर्ने अनुमति दिइनन्। मेनाले तपस्या गर्न वनमा जानबाट रोक्ने सिलसिलामा उमा अर्थात् बाहिर नजाऊ भनेकी हुनाले त्यस समयदेखि माताको नाम उमा भएको हो। आफ्नी माता मेनाले आफूलाई बिदा नदिएकाले पार्वती ज्यादै दुखी भएकी बुझेपछि माताले पार्वतीलाई तपस्या गर्न जाने अनुमति दिइन्। यसरी आफ्ना माता पिताबाट आज्ञा पाएपछि पार्वतीले भगवान शिवको स्मरण गर्दै आफू धेरै आनन्दित भएको अनुभूति गर्नुभयो। यसपछि उहाँ आफ्ना माता पितालाई प्रणाम गरी शिवलाई सम्झँदै आफ्ना दुवै सङ्गिनी सहित तपस्या गर्नका लागि वनतर्फ प्रस्थान गर्नुभयो। यसरी हिँड्ने क्रममा उहाँले अनेकौं प्रकारका सुन्दर वस्त्रहरू त्याग गरेर आफ्नो कमरमा तत्कालै करधनी रुखको बोक्राको लुगा र हार परित्याग गरेर छातीमा मृग चर्मको कपडा लगाएर तपस्या गर्नका लागि हिमालयबाट गङ्गा निस्किएको ठाउँमा जानुभयो। यसभन्दा पहिले जहाँ बसेर ध्यान गरिरहनु भएका भगवान शिवले कामलाई भस्म गराउनु भएको थियो त्यो शिखर गङ्गा अवतरण हिमालयबाट गङ्गा निस्किएको जुन ठाउँ थियो त्यसैका नामले प्रसिद्ध छ। पार्वतीले त्यही उत्तम पर्वतमा तपस्या गर्न थाल्नुभयो। यसरी गौरीले तपस्या गरेकी हुनाले त्यसको नाम गौरी शिखर रहेको हो। त्यहाँ पार्वतीले आफ्नो तपस्याको परीक्षणका लागि धेरै रुख रोप्नुभयो। ती पार्वतीले पहिले भुइँ शुद्ध पारेर एउटा वेदी बनाउनुभयो। त्यसपछि उहाँले मुनिहरूका लागि कठिन तपस्या आरम्भ गर्नुभयो। मन सहित इन्द्रियहरूलाई तत्कालै वशमा राखेर त्यो वेदीमा बसेर उच्च कोटिको तपस्या गर्न थाल्नुभयो। उहाँ गर्मीको समयमा दिनरात चारैतिर आगो बालेर कठोर तपस्या गर्नुहुन्थ्यो। त्यसैको बीचमा बसेर ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्थ्यो। वर्षाको समयमा वेदीमा अटल भएर बसेर ढुङ्गाको चट्टानमाथि बसेर आकाशबाट वर्षिएको पानीको धाराले निरन्तर भिजिरहनुहुन्थ्यो। यसै गरी उहाँ जाडोको समयमा निराहार बसेर एकाग्रतापूर्वक भगवान शिवको जप गर्दै सधैँ चिसो पानीमा उभिने तथा हिउँको पहाडमा बस्नुहुन्थ्यो। उहाँले यसरी भगवान शिवको ध्यान गर्नुहुन्थ्यो, परम तत्त्वको आराधना गर्नुहुन्थ्यो। कहिले कसो समय मिल्दा आफ्ना सङ्गिनीहरूसँग मिलेर आफूले लगाएका रुखहरूमा मलजल गर्नुहुन्थ्यो र त्यहाँ आएका अतिथिहरूको सत्कार पनि गर्नुहुन्थ्यो। ती अति शुद्ध चित्त हुनुभएकी पार्वती प्रचण्ड आदि धेरै कडा जाडो अनेकौं प्रकारको वर्षा र खप्नै नसक्ने घामलाई सहन गर्नुहुन्थ्यो। आफूमाथि आइलगेका जस्तो सुकै दुःखको वास्ता गर्नु भएन। उहाँ आफ्नो मनलाई भगवान शिवमा केन्द्रित गराएर त्यहाँ अटल भएर उभिने वा बस्ने गर्नुभयो। उहाँले पहिलो वर्ष फलफुल खाएर बिताउनु भयो भने दोस्रो वर्ष पात मात्रै खाएर बिताउनु भयो।
पार्वतीले यसरी तपस्या गरेर अनेकौं वर्ष बिताउनु भयो। पार्वती पात पनि खान छोडेर भोकै बस्न थाल्नुभयो। तर पनि उहाँ निरन्तर तपस्यामा लागिरहनुभयो। पात पनि खान छाडेपछि देवताहरूले उहाँको नाम अर्पणा राखिदिए। यसपछि पार्वती भगवान शिवको स्मरण गर्दै एउटा घोडामा उभिएर 5 अक्षर सम्पन्न ओम नमः शिवाय मन्त्रको जप गर्दै कठोर तपस्या गर्न थाल्नुभयो। उहाँले आफ्नो शरीरका अङ्गहरू रुखका बोक्राको लुगाले ढाकेकी तथा टाउकामा जटा धारण गर्नुभएको थियो। त्यस ठाउँमा शिवको चिन्तन गर्दै तपस्या गरेर 3000 वर्ष बिताउनुभयो। त्यसपछि पार्वतीले भगवान शिवले 60,000 वर्ष तपस्या गर्नुभएको ठाउँमा केही समय उभिएर मनमा नै के भगवान शिव यानकि परम तत्त्व यानकि मोक्षलाई मैले पाउनका लागि सबै नियमको पालना गर्दै तपस्या गरिरहेको कुरा ज्ञात छ कि छैन होला? यदि छ भने के कारणले उहाँ यसरी धेरै लामो समयसम्म तपस्या गरिरहेकी मेरो अगाडि नआउनु भएको होला? लोकमा वेदमा र मुनिहरूद्वारा सधैँ भगवान शिवको महिमाको कीर्तन गरिन्छ। मैले सुने अनुसार भगवान शिव सबैका ज्ञाता, सबैका आत्मा, सबैतिर देख्ने, सबै ऐश्वर्य प्रदायक, अलौकिक शक्ति सम्पन्न, सबैको मनको भाव बुझ्ने, आफ्ना भक्तहरूलाई उनीहरूको अभिलाषा अनुसारको फल अत्यन्त शीघ्र प्रदान गर्ने र सबै दुःख निवारण गरिदिने हुनुहुन्छ। यदि म सबै अभिलाषा परित्याग गरेर भगवान शिवमा ज्यादै आसक्त भएकी छु भने उहाँ मबाट प्रसन्न भइदिनुहोस्। यदि मैले नारदबाट पाएको 5 अक्षर सम्पन्न मन्त्र उत्तम भक्तिभावले विधिपूर्वक जप गरेकी छु भने भगवान शिव मबाट प्रसन्न हुनुहोस्। यदि म भगवान शिवको भक्ति सम्पन्न र विकार रहित भएकी छु भने उहाँ मबाट प्रसन्न हुनुहोस् भन्ने चिन्तन गर्नुभयो। यस प्रकारको चिन्तन गरिरहेकी जटा धारण गरेर रुखका बोक्राको लुगा लगाएकी पार्वतीले आफ्नो शिर तलतिर पारेर धेरै लामो समयसम्म तपस्या गरिरहनु भयो। उहाँले गरेको तपस्या सम्झेर सबै ज्यादै आश्चर्यचकित भए। पार्वतीले गरेको तपस्याको अर्को प्रभावका विषयमा पनि सुन। पार्वतीको त्यो अति कठोर तपस्या धेरै आश्चर्यजनक थियो। जो स्वभावैले एक अर्काका विरोधी थिए यस्ता प्राणी पनि त्यो आश्रमको नजिकमा पुगेपछि उहाँको तपस्याको प्रभावले मित्र हुन्थे। यसैले पार्वतीले गरेको महिमाका प्रभावले सिंह बाघ सहितका सधैँ अर्कालाई दुःख दिने पशुले कसैलाई दुःख दिँदैनथे। त्यहाँ भएका सबै रुख फल अनेकौं प्रकारका लहरा र विचित्र प्रकारका फुलले सजिएका हुनाले त्यहाँको वन कैलाश जस्तै भएको थियो। भगवान शिवलाई प्राप्त गर्ने अभिलाषा लिएर पार्वतीले यस प्रकारको ज्यादै कठोर तपस्या गरेको। धेरै वर्ष बितिसक्दा पनि भगवान शिव प्रकट हुनु भएन। त्यसपछि हिमालय, मेना, सुमेरु र मन्दराचल सहितले त्यहाँ आएर पार्वतीलाई शिवलाई पाउन अति कठोर भएकाले तपस्या छाडेर घर फर्किने सुझाव दिएकाले पार्वतीले भन्नुभयो, मैले यसभन्दा पहिले बताएको कुरा तिमीहरूले बिर्सिएछौ। अहिले तिमीहरू सबैले मेरो प्रतिज्ञाका बारेमा ध्यानपूर्वक सुन, जसले आफ्नो रिसरूपी अग्निले जलाएर कामदेवलाई भस्म पार्नुभयो। उहाँ भगवान शिव वैरागी हुनुभए तापनि म आफ्नो तपस्याका बलले उहाँलाई अवश्य सन्तुष्ट पार्नेछु। यसै कारण तिमीहरू भगवान शिव सन्तुष्ट हुने कुरामा निश्चिन्त भएर आफ्नो ठाउँमा जाओ, जसले कामदेव सहित यो पर्वतको वन जलाएर भस्म पार्नुभयो। म प्रकृति भएको कारणले गर्दा, म उहाँकै स्वरूप भएको कारणले गर्दा, उहाँकै आधा अङ्ग भएको कारणले गर्दा आफ्नो तपस्याका बलले अवश्य पनि यहाँ बोलाउनेछु भगवान शिवको सेवा गर्ने। सबैभन्दा सजिलो उपाय तपस्या नै हो। आफ्ना माता पिता र दाजुहरूसँग यसभन्दा पहिले बताइए अनुसार कुरा गरेपछि पार्वती शान्त हुनुभयो। पार्वतीका कुरा सुनेर ज्यादै आश्चर्यचकित भएका हिमालय सहित सबै पटक पटक उहाँको प्रशंसा गर्दै आफ्नो ठाउँमा गए। तिनीहरू गएपछि आफ्ना सङ्गिनीहरूले घेरिएर रहेकी पार्वती पहिलेको भन्दा पनि अझै कठोर तपस्या गर्न थाल्नुभयो। उहाँले यसरी तपस्या गरेको देखेर देवता, असुर, मनुष्यहरू र चराचर प्राणी सहित तीनवटै लोक चिन्तित भए। त्यस समयमा देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, मुनि, विद्याधर, ठुला ठुला नाग, प्रजापति, गुह्यक र अरू सबै धेरै ठुलो सङ्कटमा परेका भए तापनि उनीहरूले यसको कुनै कारण पत्ता लगाउन सकिरहेका थिएनन्।
त्यसपछि देवताका गुरु बृहस्पतिको सल्लाह अनुसार इन्द्र सहितका देवता ज्यादै व्याकुल हुँदै सुमेरु पर्वतमा म भएको ठाउँमा आए। त्यस समयमा उनीहरूका सबै अङ्ग पीडित भएका थिए। त्यहाँ आएका देवताहरूले मसँग समग्र जगत पीडित हुनुका कारणका विषयमा सोधे। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले शिव महापुराण अन्तर्गत रुद्र संहिताको उमा खण्डका पार्वती खण्डका विशेष प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ। अब भोलिका दिनमा यही प्रक्रिया यही प्रसङ्ग अगाडि बढ्दै जानेछ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। भोलिको श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय।